नमस्कार शुभप्रभात अनि गुड मर्निङ नेपालबाट तपाईहरु सबैलाई आज स्वागत छ आज मार्च 10 अथवा फागुन 26 गते अनि तपाईले बिर्सनु भएको छ भने आज शनिबार रमाइलो दिन छ रमाइलो बिहानी छ र मसँग हुनुहुन्छ मेरो सहप्रस्तुता श्री सरिता श्री गवाली उर्फ एसएसजी वेलकम सरिता के छल खबर थ्यांक यू समीर गुड मर्निङ नेपाल गुड मर्निङ एभ्रीवन एकदम रमाइलो छ अनि ह्याप्पी शनिबार तिमीले अहिले यो शनिबार भन्दाखेरि मलाई हामी सानसानो हुँदा शनिबार शनिबार शनि सबार भन्ने गीत आउँथ्यो त्यो दिमागमा बजिरा थियो सो एकदम हाइप शनिबारको मुड लागेको छ मलाई तिमीले लागेको छ एकदमै तिमीलाई मुड अझ राम्रो बनाइदिऊ बनाइदेऊ न प्लिज त त्यसो भए तिमीले मलाई केही प्रश्न सोध्नुपर्ने हुन्छ प्रश्न आज शनिबारको मुड राम्रो हुनलाई यसो बाहिरतिर जान मिल्ने लान मिल्ने खालको वेदर छ कि छैन समीर ओ सरी त थ्याङ्क यू तिमी यस्तो प्रश्न सोध्यौ है म जवाफ दिइहाल्छु अलिकति बढी भएन भने नाटक होइन दर्शकहरू हामी यसो छलफलहरू गर्छौँ नि यस्तो रमाइलो सो आज सरी त आज मौसम राम्रो छ तर तिमीले याद गरी गरेन हल्का चिसो यो विगत तिन चार दिन भयो चिसो अलिकति बढा छ बढ्न यो स्वाभाविक चाहिँ हो आज बिहान 11.6 डिग्री सेल्सियस थियो अस्ति 13 पुगिसकेको थियो बादल छैनन् तर पश्चिमी हावा अलिकति चिसो हावा छिरिरहेछ मैले हिजो पानी पर्छ भने त्यो चाहिँ नि टोर्या छ अहिलेलाई है तर त्यो चिसो हावा चाहिँ नि आइरहेछ त्यसले गर्दा अलिकति तापक्रम घटाएको छ तर दिउँसो 23-24 डिग्री हुन्छ तिमीलाई रमाइलो के तिमी आफू टक्क वेदर हेर्छौ त्यही अनुसारले लुगा पनि त्यही अनुसारले लगाएर हिँड्छौ होइन हामी त तिमीलाई सोध्छौँ आएर म त आज धन्नै हाफ लुगा हिजोदेखि अब राम्रो भयो वेदर भन्ने खालको एउटा आइसकेको थियो नि हाफ लुगा लगाएर आउनु लागेको थियो थ्याङ्क गड होइन हाफ त लगाउनु मिल्छ नि त अहिले बिहान बिहान त अलि मिल्दैन नि त हो तर 23-24 डिग्री पुगिहाल्छ दिउँसो होइन अनि के छ तिम्रो आज सद्विचारहरू के छ मेरो चाहिँ यो आफ्नै एउटा सानो एक्सपिरियन्स सेयर गर्छु है कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ आफूले केही पनि नगर्दाखेरि पनि सानो सानो आफ्नो मेरो बिहेभियरले कसैको अनुहारमा स्माइल लिएर आइदिन्छ भने कति रमाइलो हुँदो रहेछ कि त्यो त्यो सेटिस्फ्याक्सन चाहिँ कति ठुलो हुँदो रहेछ अब आजकल चाहिँ मलाई कस्तो लाग्न थालेको छ भने बिस्तारै बिस्तारै अनोइङली आई ट्राई टु डु द्याट किनकि त्यसले उहाँहरूलाई भन्दा बढी मलाई खुसी बनाइरहेको हुन्छ एउटा सानो इक्जाम्पल दिनुपर्दाखेरि काठमाडौँमा ड्राइभ गर्ने अथवा सवारी साधन चलाउने सबैको ब्लड प्रेसर अलिकति हाई भएको नै जस्तो लाग्छ मलाई अनि त्यो भनेर फेरि म सधैँ त्यस्तो गर्छु भने होइन रिसाइरहेको हुन्छु म कहिले काहीँ कसलाई गाली गरिरहेको हुन्छु तर अस्तिको इन्स्टेन्स हो भिड ट्राफिकमा बसिरहेको थिएँ जाम थियो पछाडिपट्टि एकजना महिला हुनुहुन्थ्यो स्कुटरमा अनि कहिलेकाहीँ रिस्यो भने रिस उठ्यो भने तिमीले पनि गर्छौ होला कति हतार हुन्छ भनेर बाटो अलिकति रोकिदिने जस्तो पनि गरिन्छ नि गरिँदैन होइन अनि उहाँलाई एकदम हतार भइरहेको थियो जानु परिरहेको थियो अलिकति अगाडि ठाउँ थियो मैले ठिकै छ नि त त्यो त्यतिखेरको मेरो मुडको कुरा होला है अलिकति राइटमा मैले लग्दाखेरि उहाँ जानु पाउनु भयो उहाँले यसो हेलमेट खोलेर मलाई थ्याङ्क यू है भन्नुभयो त्यति जेस्चरले मलाई यस्तो रमाइलो भयो नि अनि अनि मैले रियलाइज गरेँ कि अर्कालाई खुसी बनाउँदाखेरिको जुन सेटिस्फ्याक्सन हामीले पाउँछौँ नि द्याट इज ग्रेट भनेर अनि एट द एन्ड अफ द डे वी अल हेभ टु ट्राई टु बी ह्याप्पी सर त यसो हो नि एकदम एग्री बरु हामीहरू तपाईँ हामी पनि कहिले कहिले यसो सडकमा गाडी चलाउँदा मोटरसाइकल चलाउँदा कसैले अलिक राम्रो केही आफ्नो माथि केही गऱ्यो भने धन्यवाद यसो हात उठाइदिनु थ्याङ्क यू भन्नु अथवा सकिन्छ नमस्कार गर्नु बाटो छोडिदियो भने होइन आफ्नो आफू हिँडेको बेला गाडीले रोकिदियो भने धन्यवाद भने यसो थ्याङ्क यू भन्नुहोस् राम्रो देखिन्छ होइन चलाउने मान्छेले आनन्द होइन देखिन्छ भन्दा पनि मैले थ्याङ्क यू भने अर्को मान्छे कहिले पनि ठुस्स पर्दैन पर्दैन हाँसिदिन्छ त्यो कम्युनिकेसन चाहिँ एकदमै रमाइलो लाग्छ मलाई हामीहरू नेपालीहरू समग्रमा हेर्दाखेरि हामी हँसिलो हामी हँसिलो एउटा परिवार छौँ कि नेपाली होइन त्यसले गर्दा गरौँ केही कसैलाई केही जाँदैन होइन बरु आज केही न्युजमा केही कुरा भन्दा पहिला एक्चुली इन्स्टोर हेरिहालौँ अनि त्यसपछि हामी न्युजको कुरा गरौँला है आज के छ इन्स्टोरमा हेरौँ न त राइट त्यो त भयो हाम्रो आजको दिनमा के छन् भनेर इन स्टोर हाम्रा प्रोग्रामहरू आज न्युजमा के छ समीर दुई तिनवटा हाइलाइट मैले भेटाएको छु होइन सर त आज यो अन्नपूर्ण पोस्टले के लेख्छ भन्दाखेरि व्यापारीको दबाबमा अनुगमन रोकियो अब हेर गलत कुराहरू भइरहेको छन् भने अनुगमन नभइकन बजारमा अनुगमन नभयो भने के हुन्छ
हामी आम नागरिकले त्यसबाट के फाइदा पाउँछौँ विचार गर जे मन लाग्यो त्यही बेच्ने जुन भाउ मन लाग्यो त्यही चार्ज गर्ने होइन त्यो अनुगमन अनुगमले हेर्ने त्यो हो नि त क्वालिटी प्रडक्ट प्राइस होइन यो अब मन्त्रीजीले के लेख्नुहुन्छ माग माग मान्नै पर्छ भने छैन व्यवसायको प्रति प्रतिफल आउने गरी काम हुन्छ भनेर भन्नुभएको छ त्यो भनेर भएन त गर्नु पऱ्यो नि अनुगमन नै रोकेपछि कहीँ हुन्छ त्यो मलाई अचम्म लाग्यो आजको एउटा समाचार तिमीले मलाई भन्यौ समाचार तर मलाई यो कुरा कुनै नौलो लागेन विगतमा पनि भइरहेका चिजहरू नै हुन् होइन र हेडलाइन्स मात्र आएर केही पनि भएन क्या कार्यान्वयन त हुनु पऱ्यो नि यो एन्ड इट्स नट समथिङ न्यू इट आई थिङ्क इट हेज बिन ह्यापनिङ एन्ड इट विल ह्यापन अगेन भनेपछि तिमीलाई जस्तो लाग्छ नि त अनि तिमी अर्को न्युज हेर न कस्तो एउटा हिपोक्रेसी भन्ने कि के भन्ने हामी अब सबैले संसारले नारी दिवस मनाइराख्दाखेरि त्यही दिनको दिन हाम्रो कान्तिपुरमा पनि हेडलाइन्स छ नयाँ पत्रिकामा पनि छ होइन बोक्सी भन्दै बर्बर यातना नारी दिवसकै दिन युवतीमाथि घन्टौँ कुटपिट हुँदा पनि सिङ्गो गाउँ रमिते त्यो पनि 11 कक्षामा पढ्ने किशोरीलाई बोक्सी आरोपमा कुटपिट गरिएछ हेर त अब यही हो कि कसै कसै भन्छ नि हामीहरू हल्ला खल्ला गर्छौँ तर त्यसको प्रतिफल के हो भन्ने कुरा हामीहरू कहिले पनि बुझ्दैनौँ होइन अब हल्ला त गर्नै पर्छ अब जस्तो अहिले तिमीले बोलिरहेको छ मैले बोलिरहेको छु नि यो गलत हो कसैले बोक्सी भनेर कुटपिट र यातना दिन पाइन्छ पाइँदैन नि होइन मलाई एउटा कुरा अचम्म लागेको चाहिँ छ घन्टा अगाडि त्यो सोसाइटीमा समाजमा बच्चाको कुटपिट हुँदाखेरि 11 कक्षा पढ्ने त्यहाँ कोही बुजुर्गहरू बुझ्नेहरू कोही पनि नै हुनुहुँदैन थियो होला त उहाँलाई त त्यसपछि 6 घन्टा कुटेपछि अनि अस्पताल लगिएको रहेछ हेर त म त के भन्छु भने नि राज्यले बोक्सीको आरोपमा जो जसले है जो जसले जे गर्छ कसैको विरुद्ध महिला विरुद्ध विशेष गरी तिनीहरूलाई त्यहीँबाट समातेर कटकरमा उभ्याएर जेल चलान गरेर अरू के गर्नुपर्छ गर्नै पर्छ पर्छ नि पुरा पुरा पुराका पुरा गाउँलाई नै उठाएर कठोरा लगाउनुपर्छ यो त एकदमै असह्य हो गलत भने यो त यो कसैले कसैलाई बोक्सीको आरोप लगाउँछ भने त्यो त्यसलाई चाहिँ तिमीले भनेको जस्तै कानुनी प्रवृत्ति हुनु पऱ्यो कि यसमा छिटो हुनु पऱ्यो कि यो कानुनको यो 15 महिना लागेर हुने काम हुनु भएन पटापट हुनु पऱ्यो तुरुन्तै कारवाही सुरु गर्नुपर्छ यस्तो बेलामा यो त गलत हो सरासर गलत हो होइन हामीले भनौँ न त कसैले कसैलाई बोक्सीको आरोप लगाउँछ त्यो आरोपी नै अपराधी हो आरोप लाउनु नै अपराध हो त्यसैले तपाईँहरूलाई थाहा छ कि कसैले आरोप लगाइराख्नु भएको छ भने उहाँहरूलाई पुलिसलाई रिपोर्ट गरिदिनु एकदमै तुरुन्तै गर्नुपर्छ र सायद अब यसको लागि पनि हामीले कुनै दिन इस्यु उठाउँला यहाँ महिला हक अधिकारको कुरा गरेर छौँ त्यही बेला चाहिँ नि बोक्सीको आरोपमा कोही पिटिन्छन् कुटिन्छन् मारिन्छन् पनि दिसा पिसाब खुवाएको खबर आउँछ त्यो गलत हो द्याट्स भेरी ब्रुटल अनि फेरि कुटपिट हुन्छ अन्याय अपराध हुन्छ भने त्यो महिला मात्र होइन पुरुषैलाई पनि गर्छन् हुन्छ भने त्यो रिपोर्ट गर्नुपर्छ कि बढी महिलालाई हुँदो रहेछ कि यो बोक्सी भन्ने जुन शब्द छ होइन यो बोक्सी त सुन सर यो त भइहाल्यो आज अरू केही हाइलाइट्सहरू तिमीले अर्को पनि के छ भने छैन अब खासै अब त्यही एउटा अस्पतालमा दलालको बिगी बिगी भनेको यो त देखिएछ एम्बुलेन्स चलाउनलाई पनि पैसा खुवाउनु पर्ने अस्पताल ल्याउन पैसा खुवाउनु पर्ने यो गलत कुराहरू भइरहेको छ त्यसको लागि फेरि हामी अर्को दिन फेरि छलफलमा ल्याउँला यो विषय त्यो कुरा के चाहिँ हाम्रो समयले अलिकति हाम्रो टाइट गरिदिएको छ आज हाम्रो गेस्टको बारेमा कुरा गर्नै पऱ्यो सर तिमी गर न यस्तो म गर्दै हुन सक्छ सो आज हाम्रो दर्शक आज हाम्रो 8 बजेदेखि हाम्रो मदन पुरस्कार विजेता श्री महेश विक्रम शाहज्यू आउँदै हुनुहुन्छ र हामीहरू उहाँसँग अहिले 8 बजेदेखि छलफल गर्छौँ उहाँको नयाँ कृति भुइँखाट बारेमा र अन्य उहाँसँग सम्बन्धित अन्य रमाइला रमाइला कुराहरू लिएर 8 बजेदेखि हामीहरू तपाईँहरू सामु आउँदैछौँ म र सरिता र आज त्यो हाम्रो कान्तिपुरको कोसेलीमा पनि छ यसको बारेमा सानो लेख समय भ्याउनु भयो भने पढ्नु होला यो बिचको ब्रेकमा अनि अर्को आज चाहिँ 1 बजे उहाँको विमोचन पनि छ है त्यसको बारेमा पनि हामी विस्तृत जानकारी त हामी दिने नै छौँ अहिले पनि समाचारको पालो भएको छ समीर सो आज हामीसँग न्युजमा हुनुहुन्छ विकास र श्रद्धा उहाँहरूलाई न्युजतिर निमन्त्रणा गर्दै हामीहरू तपाईँहरू बिदा हुन्छौँ तर 8 बजे महेश विक्रम शाह चाहिँ नमस्कार यहाँहरूलाई फेरि पनि गुड मर्निङ नेपालमा स्वागत छ हामीहरू अघि 6:40 सुरु गरिसकेका छौँ र अब हामीहरू न्युज पश्चात फेरि यहाँहरू सामु आइपुगेका छौँ र सरिता वेलकम टु यु तिमीलाई स्वागत छ थ्याङ्क यू अनि के छ अब आज हाम्रो गेस्टको बारेमा तिमीले यसो इन्ट्रोडक्सन दिँदै हाल्ने हो कि
आज हुन त अघि नै हामीले सानो एउटा झलक पनि दिइसकेका छौँ, क्लू दिइसकेका थियौँ. आज हामीसँग हाम्रो अतिथि हुनुहुन्छ मदन पुरस्कार विजेता लेखक महेश विक्रम शाहज्यू. उहाँलाई भेटे स्माइल गर्नतिर लाग्यो. नाम विशेष यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो शोमा. उहाँले मेरो नाम पनि बिर्सिसक्नु भएको छ महेशजी. उहाँले अस्ति मलाई आशिष भनेर बोलाउनु भयो, सो उहाँले त टाइम टाइम हुन्छ. होइन, मैले मदन पुरस्कार विजेता भने यहाँको नाम र म आउँदाखेरि अलिकति कन्फ्युजिङ भएको हो, न त नाम बिर्सेको चाहिँ होइन मैले. अनि टाइम टाइम अरू पनि भन्नुहुन्छ. महेश विक्रम शाह, यहाँलाई स्वागत छ. अनि सुन्नु त, यहाँलाई पहिलो कुरा त यहाँले यस्तो हाम्रो आज धेरै छोटो समयमा तपाईँलाई हामीले निमन्त्रणा गऱ्यौँ, यहाँले स्वीकार दिनुभयो, धन्यवाद. तपाईँको जुन लेभलमा हुनुहुन्छ त्यति छोटो समय स्वीकार हाम्रो लागि ठुलो कुरो हो. हामीलाई हामी अब हामी भनिहाल्यो नि हामीहरू धन्यवाद छौँ. यहाँलाई पहिलो प्रश्न सोधिहालौँ न. हजुर, पहिलो कुरा त अब यहाँको आज किताब विमोचन हुन गइरहेको छ भुइँघाट. त्यो भुइँघाटबाटै सुरु गर्न चाहन्छौँ हामीहरू. त्यसको प्रेरणा के हो र त्यो भुइँघाटको विभिन्न कृतिहरूमध्येमा यो कृति जुन आउँदैछ नि त्यो कहाँबाट सुरु भयो, तपाईँले कहाँबाट यो गर्छु भनेर सुरु गर्नुभयो? यो भुइँघाट 18 कथाहरूको सङ्गालो हो. हजुर, अब योभन्दा पहिला मेरो ज्याक्सन हाइट हजुर कथाकृति प्रकाशन भएको थियो. ज्याक्सन हाइटमा विदेशी परिवेशका कथाहरू थिए, जस्तो नेपाली डायस्पोरा, विभिन्न युरोप, अमेरिका, क्यारिबियन, अफ्रिकन मुलुकहरूमा बसेका नेपालीहरू, जहाँ जहाँ म जुन जुन मुलुकमा म पुगेँ त्यहाँको आम जनताहरूसँग अन्तर्क्रिया भयो र त्यो उनीहरूले भोगेको जुन कथा हो मैले ज्याक्सन हाइटमा समावेश गरेको थिएँ. र भुइँघाटको विशेषता के हो भने भुइँघाटमा चाहिँ सबैको मिश्रण छ. यहाँ प्रेम पनि छ, घृणा पनि छ, द्वन्द्वात्मक कथाहरू पनि छन्, विदेशी परिवेशका कथाहरू पनि छन्, मनोविश्लेषणात्मक कथाहरू पनि छन्. भन्नाले विभिन्न कथाहरूको स्वाद, भिन्न भिन्न टेस्ट चाहिँ यो भुइँघाटमा पाउन सकिन्छ. मलाई एउटा क्युरियोसिटी लागिरहेको थियो. सबैभन्दा पहिला त यो कभर पेज एकदमै राम्रो र क्याची लाग्यो मलाई. कति राम्रो छ यो, मैले बुक सेल्फमा देखेँ भने यो यसको बुक किताबको बारेमा थाहा नहुँदै पनि टिप्छु जस्तो. कसले गर्नुभएको यो? राम्रो रहेछ एकदम. यो फाइन प्रिन्टकै कलाकार हुन्छ, निलम भुरतेल हुनुहुन्छ, उहाँले गर्नुभएको. मलाई पनि धेरै राम्रो लागेको छ र प्रतिक्रिया पाठकहरूको, जति पनि हाम्रो मिडिया साथी हुनुहुन्छ उहाँहरूको प्रतिक्रिया सकारात्मक छ, सबैले मन पराउनु भएको छ. र जाउँ अब टाइटलमा आएछ मेरो भुइँघाट. अब 18 कथा छन् भन्नुभयो यहाँले, त्यसमध्ये किन यो कथा चाहिँ टाइटलमा आयो अथवा केही विशेषता थियो? राम्रो राम्रो प्रश्न गर्नुभयो. यो भुइँघाट कथाको यसको पृष्ठभूमि के हो भने, जस्तो एउटा दम्पति श्रीमान श्रीमती उनीहरूको शयन कक्ष छ. प्रायः आजकल हामी के देख्छौँ भने शयन कक्षमा दुईवटा खाट हुन्छ, एउटा ठुलो पलङ र एउटा सानो भुइँघाट. त्यो भुइँमा रिल्याक्स गर्नको लागि, कुनै त्यस्तै पत्र पत्रिका पढ्नको लागि मान्छे भुइँघाटमा बस्छ नि. अब यसको कथाको चाहिँ थिम के हो भने, अब लोग्ने स्वास्नीबीच कहिलेकाहीँ ठाकठुक हुँदाखेरि एउटै पलङमा दुवैजना सुत्न चाहिँ असहज महसुस गर्छन् र एउटा चाहिँ भुइँघाटमा जान्छ होइन, श्रीमान गए पनि श्रीमती गए पनि. यो कथामा के छ भने, लोग्ने र स्वास्नी बिचमा अलिकति द्वन्द्व भएपछि श्रीमती चाहिँ भुइँघाटमा गएर सुत्छ, श्रीमान चाहिँ पलङमा छ होइन. र मैले यो कथामा आफू श्रीमती स्त्री बनेर स्त्रीको रूपमा प्रस्तुत गरेका छु यो कथा. र रोग्ने स्वास्नी बिचको मनोविज्ञान यो कथामा पाउन सकिन्छ. यो चाहिँ सुन्दर कथा हो, तपाईँहरू पनि पढ्नु होला है, तपाईँहरूलाई नै मनपर्छ भन्ने विश्वास छ. यहाँले यो एक्सप्लेन गरिराख्दा मलाई यो किताब लिएर गएर त्यो भुइँघाट भन्ने कथा पढ्न हतार भयो. होइन, यो जस्तो हो सरिताले भनेको, म एकदम मलाई पनि त्यसलाई यो आवरण हेर्दाखेरि नै कस्तो एउटा पढु पढु लाग्ने किसिमको किताब छ. म यहाँलाई अब एक केही समय पछाडि लग्छु होइन. अब यहाँ अब हामीले चिनाउँदाखेरि एउटा कुरा हामीले सोसियल मिडियामा त राखेको थियौँ, तर यहाँ मदन पुरस्कार विजेता पनि हुनुहुन्छ. जुन कृतिबाट यहाँले मदन पुरस्कार जित्नुभयो, हाम्रो पछाडि हामी राखेको छु छापामारको छोरो, यो सायद द्वन्द्वकालको मा रहेको यो कथा छ. मैले पढ्न पाएको छैन, म स्वीकार छु, तर पढ्ने अब पढिन्छ पनि. अब तपाईँको कृतिहरूमा सिपाहीको स्वास्थ्य भन्ने पनि कृति छ कि, तपाईँ अब फेरि तपाईँको ब्याकग्राउन्ड हेर्दा तपाईँ एउटा तपाईँ सुरक्षा क्षेत्रबाट मा पनि हुनुहुन्छ कि, तपाईँको कृतिलाई त्यसले अलिकति प्रभाव पार्छ तपाईँलाई?
Just as a Suraksha Nikama Banale, Mama, I don't know who I see by Gosimati Banayo. Punepen Lekak Lai, Usko Pesale Prova Parde, Punepen Lekak Lai, Samasanga under Kiriagar Dakeri, Samasko Kun Kurale, Ulacha, but he provide Gorsa, Usko Monsunzo, Tesama Ulacha Lekni, you know. Just so Kotepe Amuru, daily Gumire Council, Manchester Council, Savai Kurale, Amla provide Gordano. Once you're a Chatang, the Magnoda Chatang Porno Porsa. अनि दिमागलाई स्ट्राइक गर्नुपर्छ भन्छ नि प्रत्येक गीतकारले पनि त्यही भन्छ हरेकले त्यही भन्छ त्यसो जुन वस्तु जुन कुराले मन छुन्छ प्रभाव पार्छ त्यो लेख्ने हो र द्वन्दकालको अवस्थामा के थियो भने हाम्रो देश चाहिँ एउटा गृहयुद्धले चाहिँ गृहयुद्धबाट पीडित थियो र त्यतिबेला म आफ्नै पेशाको क्रममा पनि धेरै द्वन्दग्रस्त क्षेत्रहरूमा पनि गएर मैले त्यहाँको समाजलाई त्यहाँका पीडित नागरिकहरूसँग संवाद गर्ने अन्तर्क्रिया गर्ने मौका पाए हैन र ती कुराहरूलाई द्वन्द सम्बन्धी कथाहरूलाई चाहे त्यो विद्रोहीको पीडा होस् विद्रोही छापा मारको चाहे त्यो एउटा सिपाहीको पीडा होस् चाहे त्यो आम नागरिक जो कुनै पक्षमा छैन तिनीहरूको पीडालाई संगालेर 18 वटा कथाहरू लेखेका थिए जुन छापा मारको छोरोमा संग्रहित छन् र त्यसले मदन पुरस्कार पाउन पनि सफल भयो त्यो कृति म चाहिँ तपाईहरुलाई पनि पढ्नको लागि अनुरोध गर्छु एकदमै र नेपालको द्वन्दको चाहिँ एउटा सम्पूर्ण दृश्य चाहिँ हामी त्यो छापा मारको छोरामा पाउन सक्छौ समीर मैले एउटा कुरा सोधे है एउटा आमालाई तिमीलाई कुन चाहिँ छोरा छोरी मन पर्छ भनेर सोधेको जस्तै यहाँका अब ज्याक्सन हाइट अफ्रिकन अमिगो छापामारको छोरो सिपाहीकी स्वास्नी अब अहिले भुइँखाट हैन र मैले कुनै छुटाए पनि होला त्यसमध्ये आफैलाई लेखिसकेपछि एउटा सटिस्फ्याक्सन पाइएको कृति चाहिँ कुन हो अब कृति कुरा गर्नुपर्ने कुरा गर्नु पर्दा जस्तो सटाहा मेरो पहिलो कृति हो अब कुनै पनि लेखकलाई आफ्नो पहिलो कृति पक्कै पनि सबैभन्दा प्रिय हुन्छ मन पर्छ त्यो कृतिबाट नै उसको लेखकीय परिचय स्थापित भएको हुन्छ हैन र अन्य कृतिहरू पनि मेरो जस्तो अब सठामा गाउँले परिवेशका विशेष गरी थारू जनजीवनका कथाहरू छन् त्यसपछि मेरो सिपाहीकी स्वास्नी सिपाहीकी स्वास्नीमा पनि द्वन्दगत र चाहिँ शहरी गाउँले परिवेशका कथाहरू छन् त्यसपछि अफ्रिकन अमिगो आयो हैन त्यसपछि छापामारको छोरो र मलाई के लाग्छ भने मेरो सबै कथाहरूमा भिन्न भिन्न परिवेशका भिन्न भिन्न भोगाइहरू अनुभूतिहरू समेटिएका छन् र यो भुइँखाटसम्म आइपुग्दाखेरि मलाई मेरो यो कृति नै सर्वश्रेष्ठ यो कृति नै प्रिय भन्ने मलाई लाग्दैन मेरा सबै सन्तानहरू समान छन् सबै प्रिय छन् यो उत्तर अपेक्षित त थियो नै तर पनि कस्तो भनी जेठी छोरी यो कुरामा राम्री छ कान्छो छोरो मायालु छ यस्तो त हुन्छ नि सबैका आमा विशेषता कस्तो भने जस्तो आमा बाबुको लागि सन्तानहरू सबै प्रिय हुन्छन् तर कुन छोरा बढी भलादनी कुन छोरा राम्रो भन्ने चाहिँ त्यो बाहिर देख्ने मान्छे हुन्छ नि उनीहरूको जिम्मा हो त्यसैले यो म पाठकलाई नै जिम्मा दिन्छु एकदम भेरी गुड यो यो सही उत्तर हो के तपाईले एउटा सोध हाम्रो पछाडि एउटा आज आजको आजको कोसेलीमा कान्तिपुरको कोसेलीमा एउटा लेख यहाँको एउटा भुइँखाटकै बुझ्यो कथा यहाँकै नाममा चाहिँ यो यो भुइँखाट यो आज कृतिमा यो राखिसकेको हो कि यो यसको बारेमा यो कृतिको कथा हो यो कृतिमा जुन 18 वटा कथा छ हजुर त्यो कथा मध्ये भुइँखाट आज कान्तिपुरमा आएको छ र अन्नपूर्णामा छ अन्नपूर्णामा गुलाफ आएको छ र नागरिकमा चाहिँ गोल्ड फिस भन्ने कथा छ भनिजे यसैबाट यसैमा राखिएको चाहिँ नि संग्रहबाट लिएको कथाहरू हुन् अब पाठकहरूलाई भुइँखाटमा यस्तो खालका कथाहरू छन् भनेर चाहिँ एउटा जानकारी दिनको लागि पनि भाइ सरी यो पुरै कथा यहाँ जस्तो छ त्यही नै आएको हो त्यही नै हो त्यही नै तपाईँले अलिकति प्रिभ्यू दिनु प्रिभ्यूमा त होइन पुरै सिनेमा नै हालिदिनु जस्तै हो प्रिभ्यू जस्तो हो कि अब यस्तो खालको कथाहरू छ है भनेर त्यो कथामा कुनै यसको के अरे सारांश त्यो होइन सबै कथाहरू सम्पूर्ण एउटा कथामा जुन छ त्यो कथा नै छापिएको यसको समीर मैले बुझे अनुसार महेशजी तीनटा कथा आज तीनटा पत्रिकामा छन् अन्नपूर्ण कान्तिपुर र नागरिकमा तर 18 वटा कथा पढ्नको लागि चाहिँ आज
प्रसिद्ध केरे आख्यानकार हजुर हजुर उहाँले के भन्नुहुन्थ्यो भने म पनि अब 2 वर्ष त अमेरिकामा बसेको तर मैले एउटा पनि लेख्न सकिन बाबु भनेर भन्नुहुन्थ्यो कि त मलाई के लाग्छ यो यो केरे यो सन्दर्भमा म चाहिँ आफूलाई सौभाग्यशाली ठान्छु किनभने मलाई त्यहाँको पात्र परिवेशलाई टिप्नको लागि मलाई धेरै समय चाहिदैन जस्तो म 1-2 दिन पनि कुनै ठाउँमा गए भने म चाहिँ पुरा भिज्न सक्छु त्यहाँको संस्कृति त्यहाँको भोगाईसँग म भिज्न सक्छु त्यसैले म जति ठाउँहरूमा गएँ प्रायः म चाहिँ 40 जति देशहरूमा घुमिसकेको छु र जहाँ जहाँ गएँ त्यहाँको पात्रहरूलाई चाहिँ मैले टिपेर मैले कथा लेखेँ र यो चाहिँ र एउटा लेखकको रूपमा मैले अनुभूत गरेको कुरा के हो भने र हामीहरू जहाँ गए पनि मानवीय संवेदना मानवीय पीडा भन्ने कुरा चाहिँ समान हुँदो रहेछ कि चाहे त्यो अङ्ग्रेज होस् चाहे त्यो अमेरिकन होस् चाहे नेपाली चाहे अफ्रिकन मानवीय संवेदना र पीडा भन्ने कुरा समान हो मान्छेको वर्ण मात्र फरक हो एकदम परिवेश फरक हो एकदमै ट्रु मैले जहिले पनि भन्छु नि छुचो मान्छे संसारभरि छुचै हुन्छन् मायालु मान्छे संसारभरि मायालु नै हुन्छन् मन भनेको हामी सबैको एउटै समीर यहाँले भर्खरै भन्नुभएको एउटा कुरामा मलाई एउटा क्वेसन सोध्न मन लाग्यो जस्तो मानौ हामी कहीँ विदेश गयौँ घुम्न गयौँ भने हामी रेगुलर मान्छे घुम्नमा रमाउँछौँ पुरै तर लेखकहरू चाहिँ घुम्न भन्दा पनि यसले के गर्यो यो कस्तो हुँदो रहेछ एनालाइज गर्नतिर लाग्नुहुन्छ हो एकदम हो लेखक चाहिँ अन्वेषक पनि हो हजुर अब जस्तो लेखक अब ऊ चाहिँ कल्पनाशील हुन्छ होइन कुनै पनि कुरा देख्यो भने त्यसको भित्री तहसम्म पुग्छ र नपुगेको कुरा पनि उसले कल्पनाले पुगिहाल्छ र त्यो सही कुरा हो जस्तो हामी कुनै पनि ठाउँमा गयो भने त्यहाँको विशेष कुरा के छ जुन चाहिँ हामीलाई के अरे लेखकीय खुराक बन्न सक्छ त्यो हामी खोजी हिँड्छौँ त्यो चाहिँ सही कुरा हो किन यति कुरा तपाईँसँग भेट आज भेट्न मन तपाईँ एकदम हामीलाई भेट्न मन गरेको मान्छे पर्नुभयो कि एकदमै नाम सुनेको अब कृति राशो पढ्न नपाएको तर अब मौका भएको कि सबै जोडीदार चाहिँ नि अब तपाईँ हाम्रो सामी हुनुहुन्छ होइन जस्तो मदन पुरस्कार यहाँले ग्रहण गर्नुभयो होइन त्यो नाम चलेको पुरस्कार होइन त्यो पाएपछि यहाँले यहाँको कृतिलाई त्यसले कतिसम्म प्रभाव पऱ्यो सकारात्मक प्रभाव भन्ने भन्छ किनभने कोही लेखकहरू के भन्छ हामी म पुरस्कारको लागि लेख्दिनँ यो मेरो मनको एउटा आउने हो भन्छन् तर पुरस्कार पाएपछि त्यसले के त्यस्तो कुरामा प्रभाव पार्छ किन प्रभाव त यो जसले म पुरस्कारको लागि लेख्दैन भन्छ उसले झुटो बोल्छ किनभने मान्छे प्राकृतिक रूपमा नै लोभी हो हजुर उसले के प्राप्त गर्न चाहन्छ के मान्छे त्यो प्राप्त गरेर चाहिँ खुसी हुनु स्वाभाविक हो एकदम जस्तो अब मदन पुरस्कार पाइसकेपछि मलाई सबैभन्दा पहिला खबर गर्ने व्यक्ति चाहिँ देवेन्द्र भट्टराई भाइ हो होइन अनि देवेन्द्र भट्टराईले भाइले कान्तिपुरको लागि इन्टरभ्यू लिँदाखेरि दाइलाई कस्तो लाग्यो भन्दाखेरि मलाई त संसार जित्यो जस्तो लाग्यो भनेर मैले प्रतिक्रिया दिएको थिएँ किनकि मेरो सानैदेखिको सपना थियो म सानोदेखि नै मदन पुरस्कार प्राप्त कृतिहरू नै बढी अध्ययन गर्ने खोजी खोजी पढ्ने र आफ्नो जीवनमा म चाहिँ मदन पुरस्कार पाउँला कि त्यो मेरो सपना पुरा होला कि भनेर सधैँ सोचिराख्थेँ कि त्यो पक्कै पनि मेरो ड्रिम त्यो सानैदेखिको त्यो पुरा भएपछि म खुसी हुनु स्वाभाविकै हो र अर्को कुरा के भने जस्तो मदन पुरस्कार भनेको एउटा साहित्यिक क्षेत्रमा पुरस्कारको एउटा ब्रान्ड हो जस्तो हामी नाइक एडिडास भन्छौँ नि त्यस्तो एउटा ब्रान्ड हो अब फुटबलमा चाहिँ बार्सिलोना भन्छ रियल म्याड्रिड भन्छ होइन अब मदन पुरस्कार जोडिएपछि मदन पुरस्कार जोडिएपछि त्यसको ऊ चाहिँ आफै बढ्दो रहेछ त्यो मैले आफै अनुभूत गरेँ जहाँ गए पनि अब मदन पुरस्कार प्राप्त विजेता भन्ने जुन आउँछ नि त्यो विशेषण जोडिएर आउँछ त्यसले चाहिँ पक्कै पनि एउटा लेखकको उचाइलाई बढाउँछ मेरो पनि बढाएको छ त्यसमा कुनै दुईमत छैन र
आफूले मेहनत गरेर केही काम गरिसकेपछि रिवार्ड पाउँदा जोसुकैलाई पनि खुसी चाहिँ लाग्छ नि. यसमा होइन भन्ने मान्छे झुटो हो जस्तो लाग्छ समीर मलाई. त्यही त त्यसो त मलाई त्यही त्यही खुल्दुली थियो कि भन्नु. अर्को कुरा पनि म भन्न चाहन्छु. मदन पुरस्कारको बारेमा विभिन्न टिका टिप्पणी हुन्छ नि. मदन पुरस्कार घोषणा भइसकेपछि म आफू प्रत्यक्ष दर्शी के हो भने जस्तो मदन पुरस्कार पाउनुभन्दा पहिला मैले हाम्रो स्वर्गीय कमलमणि सर उहाँ कसैलाई पनि मैले चिनेको थिइनँ. ए मदन पुरस्कार पाइसकेपछि मात्र म उहाँको अफिसमा गएर मैले भेटेँ. तपाईँ नै हो महेश बिक्रम शाह भनेर भन्नुभएको थियो. त्यो अरू लेखकलाई पनि त्यस्तो अनुभूति हुनसक्छ. र त्यो चाहिँ मदन पुरस्कार जुन चाहिँ गरिमा छ त्यसलाई हामीले चाहिँ बढाउनुपर्छ भन्ने लाग्छ मलाई. महेशजी म अघिदेखि कुरिरहेको क्वेसन अब सोध्छु है. हाम्रो कथाहरू चाहिँ नाटकमा पनि रूपान्तरण भएका छन्. एकदम पपुलर हाम्रो अनुप बरालजीले यहाँको नाटकहरू गर्नुभएको छ. होइन अनि अनि कुन कुन कथाहरू चाहिँ यहाँको नाटकमा रूपान्तरण भए? ए उहाँले यो यो कथा चाहिँ 2.5 भनेर गर्नुभएको छ नि. यो पछिल्लो हो. यो सबभन्दा पहिले उहाँले कथादेश भनेर मञ्चन गर्नुभएको थियो. ए हजुर. त्यसमा मेरो एउटा कथा थियो चिहान. हजुर. त्यो धेरै वर्ष पहिला हो. हजुर. मेरो चिहान थियो अनि प्रेमचन्दको इन्डियन राइटर प्रेमचन्दको कात्रो अनि अमृता प्रीतम त्यो भारतीय लेखिका उहाँको तिनवटा उहाँको पनि एउटा कथा थियो. तिनवटा कथाको उहाँले पहिलो मञ्चन गर्नुभएको थियो यो गुरुकुलमा. त्यसपछि उहाँले मेरो कथा खुमा मञ्चन गर्नुभयो. यो द्वन्द्वसँग सम्बन्धित कथा हो. र त्यसपछि उहाँले ज्याक्सन हाइटको तिनवटा कथा मञ्चन गर्नुभयो. एउटा ज्याक्सन हाइट, एउटा हान घन्टा हान, एउटा चाहिँ भेनिसकी बुढी. यो तिनवटा कथा उहाँले मञ्चन गर्नुभएको छ. र उहाँसँग मेरो अस्ति संवाद भइसकेको छ. उहाँ छिटै नै यो भुइँखाटबाट तिनवटा कथा मञ्चन गर्न गइराख्नु भएको छ. अनुपजी हजुर. अनुपजी हाम्रो अनुप बराल हामीलाई एकदम चिर परिचित निर्देशक एक्टर हुनुहुन्छ. हामीलाई चिन्छौँ पनि उहाँलाई. उहाँले नै अब अर्को नाटक अथवा यहाँको कृतिलाई अब नाटकमा लग्ने भनेपछि हाम्रो लागि खुसीको खबर हो कि हामीहरू गइरह हुन्छ रङ्गमञ्चमा गएर हेरिरह हुन्छ. एकदम यो त साह्रै खुसीको खबर लाग्यो हामीलाई. छिटो होस् तर त्यो पनि समीर यो यसमा किताबको यसो फर्स्ट पेज पल्टाइसकेपछि यहाँ मेरी बबीलाई भनेर लेखिएको रहेछ. यसको बारेमा केही भनिदिनु पर्यो. मेरो बबी भन्दा मेरो चाहिँ जीवनसङ्गिनी, मेरो चाहिँ पत्नी, उनको नाम महिमा शाह हो होइन. तर उसको घरमा बोलाउने उसको के अरे निकनेम चाहिँ बबी हो. त्यसैले मैले यो पुस्तक चाहिँ आफ्नो के अरे श्रीमती जीवनसङ्गीलाई चाहिँ बेन्डामन 99 यो हाम्रो थिएटर के अरे उता काठमाडौँ मलमा छ नि. ए हो हो त्यो केदार श्रेष्ठ भाइहरूले यो मञ्चन गरे. यो पनि त्यहाँ गरेको. ए बेन्डामन 99 अच्छा. सिपाहीको स्वास्नीमा छ यो कथा. सरी हामीले के भन्दै थियौँ. मैले त्यो फोटो देखेर यहाँलाई बिचमै उता लगेँ. यहाँले भन्दै हुनुहुन्थ्यो त्यही हो. मैले यो यो पुस्तक चाहिँ मेरो पत्नीमा जीवनसङ्गीमा समर्पित छ. अनि अब सरिता मलाई लाग्यो खुल्दै अर्को पनि छ होइन. यहाँलाई सोधौँ महेशजी, तपाईँ अहि छोइ चाहिँ म तपाईँलाई फेरि छुन्छु यो कुरा. तपाईँ सुरक्षा क्षेत्रमा अब तपाईँ एसएसपी हुनुहुन्छ, तपाईँको त्यो एउटा पहिचान छ. यता तपाईँ लेखकको पनि हुनुहुन्छ. यो दुइटालाई तपाईँले कसरी ब्यालेन्स गर्नुहुन्छ? किन ब्यालेन्स भनेको गाह्रो कुरो छ. किन लेखक भन्दा अर्कै तपाईँको माइन्ड फ्रेम, तपाईँको मन अर्कोतिर लग्नु पर्ने हुन्छ, फेरि जागिर अर्कोतिर छ होइन. कसरी तपाईँ त्यसलाई ब्यालेन्स गर्नुहुन्छ? त्यस्तो तपाईँको मान्छे कुनै पनि पेसासँग असम्बन्धित मान्छे होइन छैन होला जस्तो लाग्छ मलाई होइन. अब यहाँहरू पनि पत्रकारिता पेसा हो होइन. र पत्रकारितालाई र आफ्नो घरलाई हामीले कसरी ब्यालेन्स गर्छौँ? जस्तो घरमा आमा बाबु होइसिन्छ अनि पत्नी छोराछोरी हुन्छ नि, घरभित्रको हाम्रो व्यवहार र आफ्नो पेसागत व्यवहार फरक फरक हुन्छ नि. त्यही पनि हामी ब्यालेन्स गरेर हुन्छौँ नि आफ्नो लाइफमा. त्यस्तै अब पेसा पनि कुनै पनि पेसा पेसा हो. यसलाई चाहिँ हामीले करियरको रूपमा लगे तापनि अथवा जीवन निर्वाह गर्ने एउटा साधनको रूपमा लगे पनि त्यो पेसा पेसा हो. तर यो साहित्य सृजना भनेको चाहिँ मेरो चाहिँ एउटा साधना हो. यो सानैदेखिको एउटा चाहिँ सपना पनि भयो र पेसालाई मैले जीवन निर्वाहको साधनको रूपमा लिएको छु. यसलाई मेरो बढी महत्त्वाकाङ्क्षा यसमा छैन. तर एउटा इमान्दार र व्यावसायिक एउटा सदस्यको रूपमा मैले आफ्नो पेसालाई
के रे आदर गर्छु र चाहिँ आफू त्यो अनुसार चाहिँ काम गर्छु हैन तर चाहिँ के छ भने मेरो सम्पूर्ण एउटा हुन्छ नि मान्छेको भित्र देखेको आत्मा आत्मामा चाहिँ साहित्य बसेको छ त्यो पक्कै पनि होला नत्र भने समीरले भनेकै कुरालाई मैले फेरि एकचोटी कोट्याएँ कस्तो पनि अब आर्मी पुलिस भन्दाखेरि चाहिँ अलिकति कठोर हुनुहुन्छ उहाँहरू पर्सनलहरू डिसिप्लिनमा बस्नुपर्छ भन्ने आउँछ पनि लेखक भन्ने बित्तिकै एकदम रोमान्टिक एकदम एकदम भावना बहने अनि यो दुइटा हामीलाई कम्पेयर गर्न एज अ रेगुलर हामीलाई चाहिँ अलिकति गाह्रो भाव हो यहाँले क्लियर गरिदिइहाल्नु भयो तर मान्छे जस्तो प्राकृतिक रूपमा मानव भइसकेपछि मानव संवेदनशील हुन्छ संवेदना हुन्छ नि सबै मान्छेमा हृदय सबैको एउटै हो होइन हृदयको ढुकढुकी एउटै हो तर के हुन्छ भने यो पेसागत प्रकृतिले पेसागत नेचर भन्छ नि त्यसले मान्छेलाई कठोर सफ्ट देखिने हो जस्तो डक्टरहरू धेरै सफ्ट भन्छौँ नि हामीहरू के डक्टरहरू क्रूर हुन त हुँदैन त हुन्छ नि जस्तो बायाँ खुट्टा अपरेसन गर्नुपर्ने दायाँ खुट्टा किन भयो त संवेदनाविहीनता हो कि यो रोगीप्रतिको संवेदन भिन्नता भएपछि त्यस्तो परिणाम आउँछ त्यो सबैमा हुन्छ त हामीले बाहिरबाट हेर्दाखेरि यता कोमल देख्छौँ तर भित्रबाट धेरै क्रूर हुनसक्छ कोही बाहिरबाट कठोर देखिन्छ तर भित्रबाट कोमल हुनसक्छ तर पेसागत उसले चाहिँ त्यस्तो देखिन्थ्यो चरित्रले तर वास्तवमा मानव चाहिँ प्राकृतिक रूपमा नै संवेदनशील हुन्छ भेरी ट्रु समीर यसमा चाहिँ कस्तो भयो भने डक्टर पुलिस टिचर भनेको यो चाहिँ ब्रान्ड नेम भयो अघि यहाँले भन्नुभएको जस्तो तर कोर थिङ चाहिँ मानव भयो मानव हो अब यो भन्दै हेर्नु यो भन्दै हेर्नु तपाईँले याद गर्नुभयो होला हामीहरू समयको अन्त्यमा आइसकेको छौँ ठिकै छ अब मानवले आफूलाई कसरी प्रस्तुत गर्ने उसमा भर पर्छ यस्तो मिठो बोली रमाइलो कुराकानी भयो आज सिधाउनै पर्यो नि त अब जाने बेला भइसक्यो तर फेरि पनि जानुभन्दा अगाडि म एकदमै एक्साइटेड छु यो पढ्नको लागि तिनवटा कथाहरू आजकै पत्रिकामा छन् पत्रिकाहरूमा छन् र आज 2 बजे लोकेसन अघि इन्भिटेसन कार्ड थियो कहाँ छ तपाईँहरूलाई पनि मैले इन्भाइट गरेको छु आज कहाँ हुँदैछ अरे यो होटल अन्नपूर्णमा 2 बजेदेखि डाक्टर अभि सुवेदीज्यूबाट विमोचन हुँदैछ ल अब आज भनेपछि हामीले अब आज अर्को राम्रो एउटा कृति पढ्ने र हेर्ने मौका पाउने भयौँ यहाँ त्यसको लागि यहाँलाई शुभकामना पनि छ र बधाई पनि यहाँले पनि अब मलाई यहाँ आमन्त्रित गरेर आफ्नो पुस्तकको बारेमा अथवा आफ्नो लेखकीय विचारलाई प्रस्तुत गर्ने मौका दिनुभयो त्यसको लागि यहाँलाई पनि हार्दिक धन्यवाद अनि तपाईँलाई धन्यवाद र आथे हामीले अब हाम्रो अङ्ग्रेजी समाचारको लागि समय भएको छ फेरि एकचोटि निमन्त्रणा गरेँ है सबैजनालाई अन्नपूर्णमा आज 2 बजे उहाँको तर्फबाट मैले फेरि म जान्छु मिल्यो भने तिमी पनि आऊ म मिलेर आउँछु र सबैलाई उहाँले निमन्त्रणा दिइसक्नु भएको छ हामीलाई दिइसक्नु भयो अरूले पढ्नु भयो होला र अमर अमन होइन अमर प्रधानजी अहिले इङ्ग्लिस न्युजमा हुनुहुन्छ उहाँलाई हामी वेलकम गर्छौँ र भोलि बिहान फेरि हामीहरू कार्यक्रममा फेरि आउँछौँ आजको तपाईँहरूको दिन शुभ रहोस् नमस्कार नमस्कार Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.